हेलो नमस्ते यहाँ सबैलाई ट्विन्स वियान्स वियानाको च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले बच्चाहरूको लागि भनेर एउटा नयाँ रेसिपी लिएर आएको छु जुन चाहिँ बच्चाहरूलाई मिड स्न्याक्सको रूपमा दिन सक्नुहुनेछ। आज चाहिँ मैले बच्चाहरूको लागि भनेर स्विट पटाटो यानि कि शखरखण या सुटुरी पनि भन्ने गरिन्छ, म चाहिँ जसको चाहिँ चिप्स जस्तो बनाएर दिने गरेको छु। यो चाहिँ मैले मेरो बच्चाहरूलाई 8-9-10 महिनादेखि चाहिँ मैले दिन सुरु गरेको छु, जुन चाहिँ मेरो दुवै बच्चाहरूलाई एकदमै मन पराएर खान्छन्। र हजुरहरूले पनि यो रेसिपी ट्राई गरेर कमेन्ट गर्नु होला हजुरको बच्चालाई कस्तो लाग्यो भनेर। ल अब जाउँ है त स्विट पटाटो यानि शखरखण चिप्सको लागि चाहिने सामग्रीहरूतिर। पहिला म 1 वर्षभन्दा मुनिको बच्चाको लागि कसरी दिने भनेर भन्न गइरहेको छु। यसको लागि शखरखण्ड लिनुहोस् र यसलाई राम्रोसँग धोएर लामो आकारमा काट्नुहोस्। 1 वर्षभन्दा मुनिको बच्चालाई हल्दी जिरा पाउडर मात्र हालेर मोल्नुहोस् र प्यान बसाएर घिउमा दुवै साइड पाक्ने गरी पकाउनुहोस्। यसरी पकाउँदा नरम हुन्छ र शखरखण्ड आफैमा गुलियो हुने भएकोले स्वादिष्ट पनि हुन्छ। यो 8-9 महिनाभन्दा माथिको बच्चालाई दिन सक्नुहुनेछ। अब जाउँ है त 1 वर्षभन्दा माथिको बच्चालाई कसरी दिने भन्नेतर्फ। शखरखण्डलाई लिनुहोस्, राम्रोसँग धोएर तासेर गोलो आकारमा काट्नुहोस्। अब एउटा ठुलो भाँडामा राख्नुहोस् जसले पछि मोल्न पनि सजिलो हुनेछ। अब आधा चम्चा हल्दी, स्वाद अनुसार नुन राख्ने। आज मैले चामलको घोल 1.5 चम्चा हालेको छु। हजुरहरूले यो नभएमा बेसनको पनि प्रयोग गर्न सक्नुहुनेछ। अब आधा चम्चा जिरा धनियाँको पाउडर हाल्नुहोस्। अब यसमा तेल हालेर राम्रोसँग मोल्नुहोस्। अब एउटा भाँडो बसालेर त्यसमा तेल वा घिउ हाल्न सक्नुहुनेछ र तयार गरेको फ्राइज हालेर दुवै साइड राम्रोसँग पकाउने। मिडियम आँचमा 2-3 मिनट पकाएपछि यो राम्रोसँग पाक्छ र आफ्नो बच्चालाई दिनुहोस्। यो रेसिपी एकपटक अवश्य ट्राई गरेर आफ्नो बच्चालाई दिनुहोस् र हजुरहरूको बच्चालाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्नुहोला। आज चाहिँ मैले बच्चाहरूलाई स्विट पटाटो फ्राइज, 2टा स्ट्रबेरी अनि ब्लुबेरिज दिएको छु स्न्याकको रूपमा। के आयो? वाउ, ल खाऊ। वाउ, भेरी गुड। के हो कान्छा? मिठो? यसलाई त स्विट पटाटोको चिप्स मिठो लाग्यो। अब ब्लुबेरिज एन्ड स्ट्रबेरिज पनि खान्छस् भाइ? तातो रहेछ। बटरफ्लाई खोइ? बटरफ्लाई विच कलर डु यु लाइक? Which color? You like orange? Orange? Oh. I tried.